नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो लर्निङ एजुकेसन च्यानलमा। आज म कक्षा 10 को पीटी म्याथ को नयाँ पाठ्यक्रम 2083 मा तयार पारिएको पाठ 5 सर्ट पाठको अभ्यास 5.1 को पहिलो खण्ड लिएर यो भिडियोमा उपस्थित भएको छु। तपाईहरु अन्तिमसम्म एउटा साथ दिनु होला। अब सर्ट भनेको के हो? साधारण मूलक चिन्ह भित्र रहेका संख्याहरूको मूल आनुपातिक संख्यामा पत्ता लगाउन सकिँदैन भन्ने त्यस्ता संख्यालाई सर्ट भनिन्छ। अब म अभ्यासतर्फ लाग्दैछु। अब अभ्यास हेरौँ। अभ्यास 5.1 मा के भन्दैछ? एक नम्बरमा दिएका समीकरणहरूको हल गर्नुहोस् र जाँचेर हेर्नुहोस्। अब क्वेशन रहेको छ कोनमा रुट अन्डर 2x बराबर 6। त्यसपछि अर्को क्वेशन रहेको छ रुट अन्डर 3x - 5 बराबर 1 अनि गमा छ 6 - रुट अन्डर 3x + 4 बराबर 1। त्यसपछि घमा छ घन 5x - 3 बराबर 3। अंगम छ रुट अन्डर 3x + 6 - 3 अनि रुट अन्डर x - 4 बराबर 0। अनि चमा छ रुट अन्डर 11x² + 45 बराबर 4x। अब म सावधान तर्फ लाग्दैछु। एक नम्बरको सम्पूर्ण सावधान यहाँ हेर्नु सम्पूर्ण सावधान। पहिला दिएको समीकरणको हल त्यसपछि जाँचेर हेर्दा यहाँ हेर्नु सावधान यस प्रकारको रहेको छ। यहाँ हेर्नु सावधान पहिला हल गरियो अनि जाँचियो अनि ख हेर्नु 1 को ख को हेर्नु यहाँ हल गरियो त्यसपछि जाँचियो यहाँ हेर्नु जाँचियो। त्यसपछि अब अर्को हेरौँ। अब अर्को ग यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि अब अर्को रहेको छ घ हेरौँ। घ को यहाँ हेर्न सक्नुहुन्छ घ। त्यसपछि अब अर्को रहेको छ अङ्ग हेर्नु यहाँ अङ्गको हेर्नु हल गरेर यहाँ जाँचेको छु। त्यसपछि अब अर्को रहेको छ यहाँ च नम्बर यहाँ हेर्नु च को यहाँ हेर्नु हल गरेर जाँचिसकेको छु। चसम्म हेर्नु यहाँ जाँचेको यहाँ हेर्नु। त्यसपछि अब अर्को रहेको छ 2 नम्बर। 2 नम्बरको म पहिला क्वेसन पढ्छु त्यसपछि उत्तर दिन्छु। क्वेसन पहिला हेरौँ। 2 को क्वेसनमा के भन्छ दिएका समीकरणहरूको हल गर्नुहोस् र जाँचेर हेर्नुहोस्। अब यहाँ हेर्नु क्वेसनहरू कस्तो छ। पहिलो क्वेसन रहेको छ रुट अन्डर x + 7 अनि प्लस रुट अन्डर x बराबर 7 अनि खमा छ रुट अन्डर x + 5 बराबर 5 - रुट 6 अनि गमा छ रुट अन्डर 3x - 2 - रुट अन्डर x - 2 बराबर 2। त्यसपछि अब अर्को क्वेसन रहेछ घमा रुट अन्डर 3x + 10 - x बराबर 0 अनि अंगम छ रुट अन्डर 3x - 5 बराबर x - 1 अनि चमा छ रुट अन्डर 2x² - 7 बराबर x + 3। अब यहाँ हेर्नु सम्पूर्ण सावधान 2 को यहाँ हेर्नु सबैको सावधान यहाँ हेर्नु 2 को अब म सावधान हेर्न चाहन्छु। अब यहाँ हेर्नु सावधानहरू 2 को जति हेर्नुभयो क्वेसन यहाँ हेर्नु 2 को यहाँ हेर्नु पहिला यहाँ हेर्नु क को सावधान हेर्नु पहिला हल गर्नेको। त्यसपछि अब यहाँ जाँचेको यहाँ हेर्नु हल भयो। त्यसपछि अब यहाँ जाँचेको यहाँ हेर्न सक्नुहुन्छ जाँचेको। त्यसपछि ख को हेर्नु खमा पहिला हल गरियो त्यसपछि अब जाँचेको छु यहाँ हेर्न सक्नुहुन्छ जाँचेको। त्यसपछि अब ग को हेर्नु 2 को ग हल गरेको यहाँ हेर्नु हल गरियो। त्यसपछि अब यहाँ जाँचेको छु यहाँ हेर्नु जाँचेको। त्यसपछि अब अर्को घ हेरौँ। घ को हेर्नु यहाँ घ को पहिला हल गरियो त्यसपछि अब जाँचेको यहाँ हेर्न सक्नुहुन्छ जाँचियो। अनि त्यसपछि अङ्गको हेर्नु अङ्गको यहाँ हल गरेको त्यसपछि जाँचेको छु यहाँ हेर्न सक्नुहुन्छ जाँचियो। त्यसपछि अब अर्को च नम्बरको हेर्नु च को यहाँ हल गरेको त्यसपछि यहाँ जाँचेको यहाँ हेर्न सक्नुहुन्छ जाँचेको। ल त साथीहरु आजको भिडियो यतिकै राखौँ। अब 3 नम्बरदेखि दोस्रो खण्डमा ल्याउने छु। तबसम्म यो भिडियोलाई साथीहरुलाई शेयर गर्नु च्यानललाई सब्स्क्राइब गर्नु र एउटा सानो कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद।